आजको भिडियोमा हामी सेटलमेन्ट केस र डिफ्रेन्ट टाइप्स अफ लोडिङ कन्डिसनमा बीएमडी कस्तो हुन्छ फुल कन्सेप्ट मोस्ट इम्पोर्टेन्ट क्वेसनलाई एक्जाम्पलको रूपमा लिएर बुझाएको छु। आज के पढ्छौं त्यो सरसर्ती हेरौं। आज पढ्ने भनेको हाम्रो यो क्वेसन भयो 2015 फलमा सोधेको पोखरा युनिभर्सिटीमा, त्यस्तै गरेर अन्य युनिभर्सिटीको लागि पनि इम्पोर्टेन्ट क्वेसन हो। अनि यो क्वेसन हामीले गरिसकेपछि अब यो तरिकाले यहाँ क्वेसन त्यसपछि हामी यो फ्री वेट डायग्राम बनाइसकेपछि हामी जान्छौं यसको एसएफडी र बेन्डिङ मोमेन्ट डायग्राममा। यो क्वेसन आजको मेन क्वेसन यो भयो। त्यसपछि यो बेसिक कुराहरू भयो, कसरी के भयो भन्ने कुरा। अनि त्यस्तै गरेर आज पढ्ने भनेको बेसिक यो डिनोटेसनहरू के हो, डिनोटेसनहरू र यो डिफ्रेन्ट टाइप्सको लोडिङमा यो यिनीहरू टाइपको लोडहरू आयो भने बेन्डिङ मोमेन्ट डायग्राम बनाउने बेला कस्तो हुन्छ। जस्तै यो यसमा भनेको हाम्रो फर्मुला हुन्छ, यसमा सिधै फर्मुला हुँदैन, कसरी निकाल्ने यति कुराहरू आज सिक्छौं। अझै यसमा थप के सिक्छौं भने हामी सेटलमेन्ट केसमा अब यो सेटलमेन्ट केसहरू डिफ्रेन्ट टाइपको सेटलमेन्टहरू हुँदा कस्तो कस्तो किसिमको हुन्छ र कसरी हामीले डाइरेक्ट यो चाहिँ नि पोजिटिभ र नेगेटिभ साइन लिने भन्ने कुरा हामी यसमा आज सिक्छौं। बेसिक डिनोटेसन युज इन स्लोप डिफ्लेक्सन मेथड। डिनोटेसन हेरौं के लाइक के भन्छ। एमएबी भनेको फाइनल इन मोमेन्ट डेभलप्ड एट ए, एमबीए फाइनल इन मोमेन्ट डेभलप्ड एट बी, एम डैश एबी फिक्स इन मोमेन्ट एट ए, एम डैश बीए फिक्स इन मोमेन्ट एट बी, थीटा ए स्लोप एट ए, थीटा डेल्टा सिंकिङ अफ सपोर्ट और सेटलमेन्ट अफ सपोर्ट दुईटै भने पनि त्यो भनेको डेल्टाले डिनोट गर्छ। एसएफडी भनेको हाम्रो यसको फुल फर्म भनेको शियर फोर्स डायग्राम, बीएमडी भनेको बेन्डिङ मोमेन्ट डायग्राम, त्यस्तै गरेर हाम्रो डेल्टा एबी भनेको सेटलमेन्ट अफ सपोर्ट ए विथ रिस्पेक्ट टु सपोर्ट बी, डेल्टा बीए सेटलमेन्ट अफ सपोर्ट बी विथ रिस्पेक्ट टु सपोर्ट ए। आज पढ्ने क्वेसन 2015 फल पोखरा युनिभर्सिटीमा सोधेको क्वेसन। एनालाइसिस द कन्टिन्युअस बीम of the following movements taking simultaneously in A number. In A yields turning through 1 divide 250 radians in clockwise direction. In V sinks 30 mm in downward direction. In C sinks 20 mm in upward direction. The beam height constant I value हामीलाई यति दिएको छ र ई हामीलाई यति गिभन छ। यस्तै गरेर हाम्रो लोडहरू यो किसिमले हामीलाई क्वेसन दिएको छ। पोइन्ट लोडहरू ए बी को बीचमा 8 किलो न्यूटन, बी सी को बीचमा 4 किलो न्यूटन पर मिटर को हाम्रो यूडीएल दिएको छ। अनि सीडी को बीचमा 6 किलो न्यूटन को हाम्रो के दिएको छ, पोइन्ट लोड दिएको छ। अब डाइरेक्ट आन्सरमा जानु पूर्व हामी यसको सेटलमेन्ट केसहरू हेरौं। मानौ एउटा कन्टिन्युअस बीम एबीसीडी छ र त्यहाँ चारवटा सपोर्ट ए बी सी डी मा छ। त्यसपछि यो एउटा एक्जाम्पलको लागि लियौं हामी। नोटमा यहाँ तल डेल्टा एबी भन्नु र डेल्टा बीए भन्नु सेमै हुन्छ, साइन सहित भनेको बराबर हो। अहिले एकछिनमा बुझिन्छ। फर एक्जाम्पलको लागि अब हेरौं। V सिंक डाउन बाई 15 mm भनेको छ भने बी मात्र तल जाने भयो, अरु सपोर्ट ओरिजिनल लेभलमा रहन्छ। यो बी सपोर्ट सरेर बी डेसमा पुगेको हो र त्यो कन्डिसनमा अब मैले यहाँ रेड पेनले ओरिजिनल लेभल अफ बीमलाई देखाएको छु र ब्ल्याकले सपोर्ट सिंकिङ भएपछिको पोजिसन देखाएको छु। अब यो कन्डिसनमा हेरौं। अब डेल्टा एबी भन्नाले
हामीले बुझ्नुपर्ने भनेको ए को रिस्पेक्टमा बी को लेभल डिफरेन्स कति पुग्यो अहिले। यो ए सपोर्टको के भन्छ रिफरेन्समा बी को लेभल डिफरेन्स कति छ अहिले, कति पुग्यो ए को रिस्पेक्टमा बी डेस कति छ त्यो हेर्ने हो। अब साइन हेर्नुको लागि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्नुको लागि डेल्टा पोजिटिभ when it leads to clockwise rotation and delta negative when it leads to anti-clockwise rotation। अब यो डेल्टा एबी पोजिटिभ 15 mm कसरी भयो, 15 mm भयो, यो हामीलाई दिएकै छ सिङ वाइ 15 mm भन्यो भने 50 mm त हुने भयो। अब पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने भन्नुको लागि ओरिजिनल लेभल भनेको यो रेड लाइनवाला, यो यहाँ पुग्नुको लागि कस्तो यसले लिड गर्यो त क्लकवाइज गर्यो भन्छ भने यसले क्लकवाइज लिड गर्छ भने यो पोजिटिभ भयो। त्यस्तै गरेर त्यही भएर एबी भनेको हाम्रो डेल्टा एबी भनेको पोजिटिभ भयो, डेल्टा सिबी भनेको हाम्रो के भयो त सिबी भनेको नेगेटिभ भयो। नेगेटिभ किन भयो, एन्टी क्लकवाइज भयो, एन्टी क्लकवाइज भयो, त्यही भएर नेगेटिभ डेल्टा एबी इक्वल टु डेल्टा बिए हुन्छ। त्यस्तै गरेर डेल्टा बिसी इक्वल टु डेल्टा सिबी हुन्छ। यसमा क्वेसनहरुमा आउँदाखेरि हामीले क्वेसन गर्दाखेरि इक्जाम्पल यो चाहिँ कन्फ्युजन हुँदैन, बराबर नै हुन्छ। साइन सहित माइनस छ भने माइनस, प्लस छ भने प्लस बराबर हुन्छ। त्यस्तै गरेर केस बी मा हेरौं, बी एन्ड सी सिङ डाउन बाइ 15 mm। बी र सी सिङ कतिले भयो, बी 15 mm ले गयो डाउन, सी पनि 15 ले गयो र सी डेसमा पुग्यो, बी डेसमा पुग्यो भन्यो भने अब डेल्टा एबी भनेको 15 mm। किनभने अब ए र बी को लेभल डिफरेन्स अहिले कति छ त, ए यहाँ छ बी यहाँ छ, लेभल डिफरेन्स 15 mm पोजिटिभ किन क्लकवाइज छ। त्यस्तै डेल्टा बिसी भनेको के भयो, बी देखि सी को लेभल डिफरेन्स। अब बी देखि सी जानुको लागि यो कति गयो हो 15 mm पनि गयो, 15 mm तल गयो, लेभल डिफरेन्स केही पनि भएन, त्यही भएर 0 भयो। लेभल डिफरेन्स छैन, यो दुईटा एउटै लेभलमा छ फेरि पनि भने यसको हाम्रो सेटलमेन्ट 0 हुने भयो। त्यस्तै गरेर डेल्टा सिडी भनेको अब सी देखि डी, अब यो डी देखि सी मा हेर्ने, डी यहाँ छ सी यहाँ छ, कहाँ छ 15 mm तल छ, यो भनेको के हो एन्टी क्लकवाइज डाइरेक्सन भयो भने नेगेटिभ डेल्टा सिडी इक्वल टु -15 mm यसरी आयो। थर्ड केस हेरौँ, बी सिङ बाई 15 mm एन्ड सी लिफ्टेड अप बाई 15 mm। यो भयो भने बी 15 mm ले डाउन गयो अनि सी चाहिँ 15 mm ले अप गएर सी डेसमा पुग्यो, बी 15 mm ले डाउन गएर बी डेसमा पुग्यो भने अब यसमा हेरौँ, डेल्टा एबी भनेको हाम्रो ए र बी बीचमा, अब ए र बी डेसको बीचमा लेभल डिफरेन्स 15 mm पोजिटिभ क्लकवाइज भयो भने पोजिटिभ साइन। त्यस्तै गरेर डेल्टा बिसी भनेको हामीले के हेर्ने हो, अहिलेको कन्डिसनमा यो कहाँ पुग्यो त हाम्रो यो बीचको स्पान बिसी भन्ने, यो बी डेस र सी डेसको लेभल डिफरेन्स कति छ त्यो हेर्ने हो। लेभल डिफरेन्स भनेको बी यहाँदेखि यहाँ बी सम्म पुग्ने बेला 15 भयो, फेरि बी देखि यो सी डेसको लेभलसम्म पुग्नुको लागि हामीलाई 15 अझै लागेर 30 भयो। 30 अब पोजिटिभ भयो कि नेगेटिभ भन्नुको लागि यो पनि एन्टी क्लकवाइज यो पनि एन्टी क्लकवाइज दुईटै जोड्ने, माइनस गर्ने, -30 भयो। त्यस्तै गरेर सिडीमा त केही फरक भएन, सिडी भनेको अघि जस्तै अब यो के छ क्लकवाइज छ भने पोजिटिभ, यो चाहिँ के भयो डेल्टा सिडी। अब केस 4 हेरौँ, डी नम्बरमा, बी सिङ बाई 15 mm एन्ड सी सिङ डाउन बाई 25 mm। बी पनि तल 15 mm, सी र कति आयो 25 mm डाउन भयो भने कस्तो हुन्छ। डेल्टा एबी भनेको हाम्रो के हुने भयो, ए र अब यो जुन सिङ्किङ भयो त्यो बीचको लेभल डिफरेन्स हेर्ने, कति आयो यो आयो 15 पोजिटिभ किन क्लकवाइज गयो। त्यस्तै गरेर अब डेल्टा बिसी भनेको कति भयो, डेल्टा बिसी भन्नुको मतलब अब पछि यो बी डेस र सी डेसको लेभल डिफरेन्स कति छ त्यो हेर्ने हो। हामीले लेभल डिफरेन्स भनेको यहाँदेखि यहाँसम्म 15 थियो, यहाँदेखि यहाँसम्म कति थियो 25 बाट यो 15 घटाउने कति आउँछ त्यति लेख्ने, 25 बाट 15 घटायो 10। अब उत्तिकै पनि यो पोजिटिभ किन भयो भन्नुको लागि हेर्ने हामीले, यहाँ क्लकवाइज छ पोजिटिभ हुन्छ। अब त्यसपछि डेल्टा डिसी र डेल्टा सिडी भन्ने एउटै हो भने यो -25 कसरी भयो, डी र सी डेसको लेभल डिफरेन्स कति छ
25 छ, माइनस किन भयो त यो चाहिँ यसले एन्टी क्लकवाइज गएको छ यहाँबाट यसको रिस्पेक्टमा, त्यही भएर यो नेगेटिभ भयो। अब क्वेसन तर्फ लागौँ। क्वेसन हामी हजुरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ स्पष्टसँग यो पढ्ने। अब क्वेसन पढिसकेपछि हामी अब लागौँ। यहाँ गिभन के छ हामीलाई दिएको, आई को भ्याल्यु कति दिएको छ 3.82 इन्टु 10⁵ mm4 E इक्वल टु मोडुलस अफ इलास्टिसिटी E भनेको 2 इन्टु 10⁵ न्युटन पर mm स्क्वायर। अब यसलाई हामी हामीलाई EI चाहिने हुनाले EI मा निकालौँ। EI लाई अब यसलाई किलो न्युटन मिटर स्क्वायरमा कन्भर्ट गरौँ। यसको EI सँग मल्टिप्लाई गरेर कति भयो 2 इन्टु 10⁵ भनेको यो के छ हाम्रो E, यसले 1000 ले डिभाइड गरेपछि न्युटनमा गयो। अब mm स्क्वायर छ भने यो mm लाई मिटरमा गर्नको लागि 1000 ले डिभाइड गर्ने, अर्को mm लाई फेरि 1000 ले गर्ने इन्टु अब त्यस्तै गरेर I को लागि पनि यसरी mm4 भएको हुनाले 1000 ले 4 चोटि डिभाइड गर्यो भने हाम्रो मिटर 4 मा यो आउँछ। त्यसपछि सबै मल्टिप्लाई गर्दाखेरि हाम्रो 764 किलो न्युटन मिटर स्क्वायर आयो। अब लागौँ स्टेप 1 मा फिक्स इन मुभमेन्ट। फिक्स इन मुभमेन्ट भनेको रेजिस्टिङ मुभमेन्ट हो, त्यो हामीले थाहा पाइसक्यौँ। दैट इज एक्सटर्नल लोडले दिने मुभमेन्टको अपोजिटमा लाग्ने मुभमेन्टलाई हामी फिक्स इन मुभमेन्ट भन्ने हो। अब एक्सटर्नल लोड भनेको हाम्रो एबी यो स्पानमा एक्सटर्नल लोड 8 किलो न्युटन लागेको छ र यसले हामीले एक्सटर्नल लोडको मुभमेन्ट कस्तो दिन्छ त, यसले क्लकवाइज दिइरहेछ भने अब हामीलाई रेजिस्टिङ मुभमेन्ट के लाग्छ एन्टी क्लकवाइज लाग्छ। ए पोइन्टमा ए सपोर्टले हाम्रो फिक्स सपोर्टले रेजिस्टिङ मुभमेन्ट एन्टी क्लकवाइज दिन्छ। कति दिन्छ यो PL/8 एन्टी क्लकवाइज दिएको हुनाले यो माइनस साइन भएको हो, त्यहाँबाट हामीले यसरी निकाल्यौँ। त्यस्तै गरेर M बार BA भनेको PL/8 अनि गरेर 5 किलो न्युटन मिटर आयो। त्यस्तै गरेर M बार BC भनेको यो UDL भएको हुनाले WL²/12 यसरी हामीले निकाल्ने। त्यस्तै गरेर MCB भनेको WL²/12 यति आयो। M बार CD भनेको माइनस PL/8 भनेको 6 इन्टु 4/8 गरेर यति आयो, माइनस 3 किलो न्युटन मिटर। MDC भनेको पनि त्यसै गरेर PL/8 गरेर 3 आयो। अब स्टेप 2 मा जाउँ। बाउन्ड्री कन्डिसनमा हामीलाई के दिएको छ त, रोटेसनको केसमा थीटा A भनेको 1/250 रेडियन क्लकवाइज हामीले क्वेसनमा दिएको छ। अब यो थीटा B इक्वल टु वाट, थीटा C इक्वल टु वाट, थीटा D इक्वल टु 0 कसरी भयो भने थीटा B यहाँ क्वेसनमा थीटा B को ठाउँमा यो B भन्ने ठाउँमा हिन्ज छ, यहाँ हेरौँ क्वेसनमा हिन्ज छ र त्यस्तै गरेर C मा पनि हिन्ज छ। यो हिन्ज भएको ठाउँमा हाम्रो के आउँछ रोटेसन हुन्छ, त्यही भएर थीटा B र थीटा C आउँछ यहाँ भने यो D मा फिक्स छ, यसमा थीटा चाहिँ 0 हुन्छ। त्यस्तै गरेर A मा दिएको छ भने त हामीलाई दिएको लेख्ने। अब डिफ्लेक्सनको केसमा हामीलाई के भनेको छ भन्दाखेरि इन B 30 mm डाउनवार्ड डाइरेक्सनमा स्विङ भएको छ र इन C चाहिँ 20 mm के भएको छ त 20 mm इन डाउनवार्ड डाइरेक्सन यो पनि भनेको छ भने हाम्रो यो क्वेसन भयो। अब त्यसमा हेरौँ डेल्टा AB भनेको कति भयो 30 mm, यसलाई डेल्टा AB भनेको A देखि B भनेको A पोइन्ट देखि B डेससम्मको लेभल डिफरेन्स 30 mm भयो। त्यस्तै गरेर डेल्टा BC भनेको -10 कसरी, अब लेभल डिफरेन्स बिट्विन B डेस एन्ड C डेस भनेको 10 भयो र नेगेटिभ साइन कसरी आयो त यो रोटेट एन्टी क्लकवाइज डाइरेक्सन भयो विथ रेस्पेक्ट टु यो न्युट्रल एक्सिसको रिलेसनमा, त्यही भएर यति आयो। क्वेसनमा सोधेको हामीलाई यो स्विङ यो चाहिँ सपोर्ट C भनेको 20 mm अपवार्ड रहेछ। मैले चाहिँ क्वेसन फटाफट गर्दाखेरि मैले डाउनवार्डको केसमा गरेछु, डाउनवार्ड भनेर बुझौँ, दुवै डाउनवार्ड नै भएको छ किनभने मैले सिङ्किङ केस डाउनवार्ड केसमा गरेको छु यता। अब अपवार्ड केस पनि त्यस्तै हो, अघि मैले जुन भनेको थिएँ सेटल हुने केसहरू भनेको त्यस्तै किसिमले गर्ने हो। अब स्टेप 3 मा राइट डाउन स्लोप डिफ्लेक्सन इक्वेसन। स्लोप डिफ्लेक्सन इक्वेसनमा फर स्पान AB को लागि
MAB इज इक्वल टू M dash AB plus 2EI by L 2 theta A plus 2 theta B minus 3 delta AB by L हुन्छ। MAB भनेको फाइनल इन्ड मोमेन्ट। फाइनल इन्ड मोमेन्ट भनेको हाम्रो के को हुन्छ त इन्ड मोमेन्ट ड्यू टु एक्सटर्नल लोड दैट इज फ्रिक्सन मोमेन्टले दिने, त्यस्तै स्लोप अर रोटेसनले दिएको मोमेन्ट दैट इज थीटाहरू, त्यस्तै गरेर इफेक्ट अफ सेटलमेन्ट सिंकिङ मतलब सिंकिङ अफ सपोर्टहरूले गर्दाखेरि यो भनेको के भयो एक्सटर्नल लोडले दियो, हाम्रो यो भनेको के भयो रोटेसनले दियो, यो भनेको चाहिँ केले दियो त सिंकिङ अफ सपोर्टले दियो। यो हामीले अस्ति राम्रोसँग पढिसकेका छौँ अगाडिको भिडियोमा। अब त्यस्तै गरेर एम डैश एबी हाम्रो अगाडि निकालिसकेका छौँ हामीले यति -5 प्लस 2EI 2 इन्टु EI को भ्यालु यति, L भनेको 5 इन्टु 2 इन्टु 1/250 क्वेसनमा दिएको छ प्लस थीटा बी माइनस 3 इन्टु यो डेल्टाको भ्यालु हामीले निकाल्यौँ। सबै निकालिसकेपछि हाम्रो यो इक्वेसन बन्यो। त्यस्तै गरेर MBA को पनि हाम्रो फर्मुला सेम हो माथिको जस्तै, र यहाँ B अगाडि छ भने यो थीटा B को कोएफिसिएन्टमा 2 हुन्छ, अरु सेम हो भ्यालु राख्ने इक्वेसन निकाल्ने। त्यस्तै गरेर स्पान BC मा पनि थीटा B MBC भन्यो भने हाम्रो यो इक्वेसन माथिको जस्तै सिमिलर हो, र यहाँ थीटा B छ अगाडि भने यो B को कोएफिसिएन्टमा थीटा B को कोएफिसिएन्टमा 2 हुन्छ भने थीटा C को कोएफिसिएन्टमा 1 हुन्छ। त्यस्तै गरेर इक्वेसन आयो। अनि त्यस्तै MCB को इक्वेसन पनि हाम्रो यो इक्वेसन आयो हाम्रो। त्यस्तै गरेर अब स्पान CD मा हेरौँ। स्पान CD मा MCD भनेको M बार CD, यो M बार CD भनेको फिक्स इन्ड मोमेन्ट C मा हो। त्यस्तै गरेर प्लस 2EI by L 2 थीटा C प्लस थीटा D माइनस 3 डेल्टा C by L भएर यो इक्वेसन आयो। त्यस्तै गरेर MDC भनेको हाम्रो कुन इक्वेसन आयो त 8.73 प्लस 382 थीटा C। अब स्टेप 4 मा हेरौँ जोइन्ट इक्विलिब्रियम कन्डिसनमा। अब यसमा जोइन्टमा के हुन्छ भने हिन्ज र रोलर सपोर्ट छ भने टोटल मोमेन्टको सम भनेको त्यहाँ 0 हुन्छ, किनकि रोलर र हिन्ज सपोर्टले मोमेन्ट क्यारी गर्दैन। त्यही भएर B मा हाम्रो हिन्ज छ, त्यही भएर समेसन मोमेन्ट अफ B इज इक्वल टु 0 भयो। B भनेको BA पट्टिको र BC पट्टिको दुईटै मोमेन्टहरू जोडेर त्यसको 0 हुने भयो। यो हाम्रो BA को भ्यालु कहाँसम्म छ यहाँसम्म। त्यस्तै गरेर BC जोड्यौँ र एउटा इक्वेसन निकाल्यौँ। मोमेन्ट एट C मा पनि हाम्रो हिन्ज अर रोलर मध्ये एउटा छ र त्योमा भयो भने हाम्रो के भयो MCB प्लस MCD इज इक्वल टु 0। यो दुईटै भ्यालु आइसकेको छ। MCB र MCD को भ्यालु अगाडि हाम्रो आइसकेको छ। यो राख्ने यहाँ राखेर हामीले एउटा इक्वेसन यो निकाल्यौँ। अब दुईटै इक्वेसनलाई क्याल्कुलेटर युज गरेर हामीले सल्भ गर्यौँ भने थीटा B को भ्यालु पनि आयो र थीटा C को भ्यालु पनि आयो। स्टेप 5 मा जाउँ। नाउ स्लोप डिफ्लेक्सन इक्वेसन बिकम। अब यसमा के गर्ने हो हामीले निकालेको 4 मा निकालेको थीटा B र थीटा C को भ्यालुहरूलाई स्टेप 3 का इक्वेसनमा राख्ने र इक्वेसनमा हामीले के थाहा पाउन सक्छौं भने चेक पनि गर्न सकिन्छ हामीले गरेको राइट छ कि रङ छ भनेर। कसरी भन्दा हिन्ज अर रोलर सपोर्टको मोमेन्ट एड गर्दा 0 आउँछ भने ठीक छ, गरेको 0 आएन भने गल्ती छ हामीले गरेको भन्ने बुझ्नुपर्छ। हाम्रो केसमा अहिले MBA र MBC लाई जोड्ने हो भने के आउँछ त 0 आउँछ। त्यस्तै गरेर MCB र MCD लाई जोड्ने हो भने यो र यो जोड्ने हो भने हाम्रो के आयो त 0 आउँछ। त्यही भएर हाम्रो के भयो त गरेको ठीक छ भनेर हामी भन्न सक्छौं। अब हेरौं स्टेप 6 मा FBD विथ लोड एन्ड इन मोमेन्ट को लागि। अब FBD बनाउँदाखेरि प्रत्येक सपोर्टलाई सेपरेट गराएर हामी FBD बनाउँछौं र सेपरेट गराउँदा डेभलप हुने रिएक्सन फाइन्ड आउट गर्छौं र त्यो रिएक्सनले हामी शियर फोर्स निकाल्दाखेरि काम लाग्छ। त्यस्तै FBD मै एक्सटर्नल लोड र इन मोमेन्ट पनि देखाउँछौं। यता हेरौं
यो भनेको एक्सटर्नल लोड भनेको हाम्रो क्वेसनमा दिएको लोडहरू हो। यो एक्सटर्नल लोड भयो। अनि यो इन्ड मोमेन्टहरू हामीले यता पत्ता लगायौँ। यो इन्ड मोमेन्ट हो स्टेप 5 मा पत्ता लगाएको। र त्यस्तै गरेर अब हाम्रो यो हामीले के गर्यौँ, जतिखेर एफबिडी बनाउँछौँ त्यो बेला हाम्रो अब रियाक्सनहरू यहाँ जेनेरेट भएको रियाक्सनहरू कति आउँछ त्यो निकाल्छौँ। यता हामी फर स्पान एबी को लागि निकाल्नको लागि समेसन मोमेन्ट रेट ए मा 0 हुन्छ भनेर हामीले यो RB1 र RA निकाल्नको लागि हामी यस्तो गरेको हो। यो निकाल्नको लागि RB1 × 5 क्लकवाइज पोजिटिभ हुन्छ भनेर मानेको छु मैले। यो त्यही भएर माइनस भयो, एन्टी क्लकवाइज दिन्छ। RB1 ले ए मा प्लस 8 × 2.5, यो 8 × 2.5 मोमेन्ट भनेको के हो, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, त्यही भएर प्लस 0.84 यो भनेको मोमेन्ट नै हो किनभने क्लकवाइज छ। पोजिटिभ माइनस 8 भनेको एन्टी क्लकवाइज, नेगेटिभ इक्वल टु 0 राख्यौँ। यहाँबाट हामीले क्यालकुलेसन गर्दाखेरि RB1 भनेको 2.568 किलोन्युटन आयो अपवार्ड। त्यस्तै गरेर इक्विलिब्रियम कन्डिसनमा के हुन्छ त, समेसन भर्टिकल फोर्स इक्वल टु 0 हुन्छ। मैले माथि पोजिटिभ हुन्छ भनेर मानेको छु। RA मा RA प्लस RB1 भनेको यो भ्याल्युले जोड्यो भने दुवै कति कुन लोडलाई थेक्ने हो त, इक्विलिब्रियम हुनुको लागि 8 किलोन्युटन। त्यही भएर यो गरिसकेपछि हाम्रो के भयो, RA को भ्याल्यु पनि 5.432 किलोन्युटन अपवार्ड आयो। सिमिलरली BC सपोर्टमा पनि हामीले रियाक्सन RC1 निकाल्यौँ अनि त्यसपछि RB2 पनि निकाल्यौँ। त्यस्तै गरेर स्पान CD मा पनि हामीले रियाक्सन निकाल्यौँ, RD र RC2 निकाल्यौँ। अब हेरौँ शेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्रामको लागि BMD र SFD बनाउनुभन्दा अगाडि यसको लागि बेसिक कुराहरू हेरौँ। बेसिक कुराहरू हेर्दाखेरि कटिङ सेक्सनको लेफ्ट एन्ड लिँदा मोमेन्ट एन्टी क्लकवाइज पोजिटिभ हुन्छ भने शेयर फोर्स डाउनवार्ड पोजिटिभ हुन्छ। त्यस्तै गरेर कटिङ सेक्सनको राइट एन्ड लिँदा मोमेन्ट क्लकवाइज पोजिटिभ र शेयर फोर्स अपवार्ड पोजिटिभ हुन्छ। अब यसमा हामीले के लिएका छौँ त, कटिङ सेक्सन भनेको यो भयो। यसको लेफ्ट एन्ड लिँदाखेरि यो मोमेन्ट एन्टी क्लकवाइज मोमेन्ट भयो, यो पोजिटिभ र डाउनवार्ड फोर्सलाई हामी शेयर फोर्सलाई हामी पोजिटिभ लिने गर्छौँ भने यो सेक्सनमा हेर्नु पर्यो हामीले भने हामी क्लकवाइज मोमेन्ट पोजिटिभ र अपवार्ड फोर्सलाई हामी शेयर फोर्सलाई पोजिटिभ लिन्छौँ। यो हामी बेसिक हुन्छ हाम्रो के गर्ने बेला यो बेन्डिङ मोमेन्ट डायग्राम र शेयर फोर्स डायग्राम बनाउने बेला। अब अर्को बेसिक कुरा के छ भने शेयर फोर्स डायग्रामको लागि बीमको माथिपट्टि पोजिटिभ भ्याल्यु भर्छौँ भने तल नेगेटिभ भ्याल्यु भर्छौँ भने बेन्डिङ मोमेन्ट डायग्राममा बीम लेभलको यो न्युट्रल एक्सिसको माथितिर नेगेटिभ तल पोजिटिभ भ्याल्यु भर्छौँ। अब सेप कस्तो बनाउने त लोडिङ अनुसार भन्नुको लागि यता हेरौँ। जस्तै पोइन्ट लोड छ भने शेयर फोर्स बनाउँदैछौँ भने रेक्ट्याङ्गुलर सेपको बन्छ। अनि त्यस्तै गरेर UVL यो UDL यो हो, UDL युनिफर्मली डिस्ट्रिब्युटेड लोड, यो UVL युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा हाम्रो ट्रायङ्गुलर सेप हुन्छ SFD को केसमा भने। अब UVL को केसमा प्याराबोलिक सेप हुन्छ। युनिफर्मली भेराइङ लोड भनेको ट्रायङ्गुलर केसमा जस्तो भएर लागेको लोड हो। अनि त्यस्तै गरेर अब बेन्डिङ मोमेन्ट डायग्रामको केसमा भनेको हाम्रो पोइन्ट लोडले ट्रायङ्गुलर दिन्छ, UDL ले प्याराबोलिक दिन्छ भने UVL ले हाम्रो क्युबिक प्याराबोला दिन्छ। शेयर फोर्स डायग्रामको लागि सुरुमा हामीले रियाक्सनहरू निकाल्ने, फ्री बेड डायग्रामको रियाक्सनहरू निकाल्ने। अब रियाक्सन निकालिसकेपछि यो के भयो त, ए भन्ने पोइन्टमा हेरौँ हाम्रो के छ, यो फ्री बेड डायग्राम हो। ए भनेको अहिले लेफ्ट भयो, यसको लागि ए पोर्सनको लागि लेफ्ट भयो। लेफ्टमा के हुन्छ त, हाम्रो अपवार्ड शेयर फोर्स लाग्यो भने हामीले के हुन्छ, अपवार्ड लाग्छ भने हामीले पोजिटिभ हुन्छ भनेर हाम्रो यताको साइन कन्भेन्सनमा हामीले यो लेफ्ट भयो नि त, जस्तो लेफ्ट भयो, यो लेफ्टतिर छ भने अपवार्ड पोजिटिभ हुन्छ। पोजिटिभ हामीले भर्ने कता हो, पोजिटिभ भर्ने भनेको माथि हो, त्यही भएर पोजिटिभ हामीले माथि भर्यौँ। त्यस्तै गरेर यो ठाउँमा पोइन्ट लोड 8 किलोन्युटन लागेको छ र यो RA भनेको माथि छ हाम्रो, RA बाट हामीले 8 घटायौँ, यो डाउनवार्ड लागेको छ।
र नेगेटिभ आयो नेगेटिभ तल भर्ने। त्यस्तै गरेर अब यो बी पोइन्टमा प्लट गर्दाखेरि बी पोइन्टमा फ्री बोडी डायग्राममा हेर्ने। एकछिन फ्री बोडी डायग्राममा के छ त यो पोइन्टमा हेरे पनि हुन्छ यो पोइन्टमा हेरे पनि हुन्छ। अब यो पोइन्टमा हेर्यो भने यो पोइन्टमा कस्तो छ त हाम्रो मैले के भनेको थिएँ हाम्रो यो भनेको अहिले कुन लिएका छौँ हामीले लेफ्टतिर लियौँ भने हाम्रो डाउनवार्ड शियर फोर्स भयो भने पोजिटिभ हुन्छ भनेको थियो भने यहाँ अहिले कस्तो आयो त अपवार्ड फोर्स आयो। अपवार्ड आयो भन्नेको मतलब यो चाहिँ नेगेटिभ भयो। त्यही भएर यो हामी तल भर्छौँ 2.57। यो पोजिटिभ आएको भए पनि हामीले तल भर्नु पर्यो किनभने यसमा हुनु भनेको डाउनवार्ड भइदिएको भए पोजिटिभ हुन्थ्यो यो भइदियो अपवार्ड त्यही भएर नेगेटिभतिर भयो। त्यसै गरेर हामीले हरेक पोइन्टहरुमा यसै गरेर प्लट गर्ने रियाक्सनहरु प्लट गर्ने अनि जुन ठाउँमा बीचमा लोड आएको छ त्यो ठाउँमा पोइन्ट लोड आएको छ भने घटाएर लेख्ने। अब यसमा यो यूडीएल को केसमा ट्रायंगुलर हुने भो अनि यो शेप फिगरको र यो के भन्छ पोइन्ट लोडको केसमा हाम्रो रेक्टेंगुलर हुन्छ। हाम्रो अहिले यो युनिफर्मली डिस्ट्रिब्युटेड लोड युनिफर्म भेराइङ लोड आएको छैन यो युनिफर्म डिस्ट्रिब्युटेड लोड हो। अनि त्यस्तै गरेर सबै पोइन्टहरुमा फ्री बोडी डायग्राम हेर्दै बेसिक साइन कन्भेन्सन हेर्दै यो हामीले शियर फोर्स डायग्राम बनाउने। अब बेन्डिङ मोमेन्ट डायग्राममा हेरौं। बेन्डिङ मोमेन्ट डायग्राममा हेर्दाखेरि बेन्डिङ मोमेन्टमा अब एक्सटर्नल बनाउनको लागि हामीले एक्सटर्नल लोडले दिने मोमेन्ट र इन्ड मोमेन्टलाई ओभरल्याप गरेर ड्रा गर्छौं। अब इन्ड मोमेन्ट भनेको हाम्रो अगाडि हामीले कुन स्टेपमा निकालेका छौं त स्टेप 5 मा निकालेको यो यिनीहरु भनेको इन्ड मोमेन्टहरु हो। यो इन्ड मोमेन्टहरुले एउटा स्ट्रेट लाइनमा जोड्छौं र अर्को अब हाम्रो एक्सटर्नल लोड भनेको यो वाला यो भनेको एक्सटर्नल दुईटैले दिएर ओभरल्याप गरेर बनाउँछौं हामी। अब इन्ड मोमेन्टलाई जहिले नि स्ट्रेट लाइनले जोड्ने हो भने अब हाम्रो के हुन्छ त एक्सटर्नल लोडले दिने मोमेन्ट डायग्राम टाइप्स अफ लोडमा डिपेन्ड गर्छ। त्यो हामीले अगाडि भिडियोमा क्लियरसँग पढिसकेका छौं त्यो कुराहरु यस्तो हुन्छ भनेर। अब यहाँ हेरौं सुरुमा हामीले इन्ड मोमेन्ट भनेको ए मा कति छ त साइनको कुरा हेरौं। ए मा अब हाम्रो कति छ एमएबी हाम्रो कति आयो थियो -8 किलो न्यूटन। हामीले यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउने बेला नेगेटिभ माथि प्लट गर्ने हो र पोजिटिभ तल प्लट गर्ने हो। ठिक्क यसको उल्टा गर्ने हो यहाँ। अब -8 आछ भने ल यहाँ भर्यौं हामीले। अहिले सुरुमा इन्ड मोमेन्ट भरौं। त्यसपछि एमबीए भनेको प्लस 0.82 आछ भने अब साइन कन्भेन्सन अनुसार हाम्रो के हो साइन कन्भेन्सन हाम्रो यो साइड एन्टिक्लकवाइज भयो भने पोजिटिभ हो। एन्टिक्लकवाइज भयो भने पोजिटिभ हो। हाम्रो के आइदियो पोजिटिभ आउनु भनेको हाम्रो क्लकवाइज हो। क्लकवाइज आछ भने अब यो साइडमा फिगर बनाउने बेला अघि हामीले बेसिक कन्भेन्सन पढे अनुसार यस्तो किसिमको आइदिन्थ्यो भने हामी त्यसलाई पोजिटिभतिर लेख्थ्यौं र यो भन्दा यहाँ प्लट गर्थ्यौं। यस्तो नआएर ठीक यसको उल्टा आयो भने हामी 0.84 यहाँ भए पनि माइनस नै हुने भयो। हाम्रो बेसिक अनुसार भन्दा उल्टा आयो भने यो पनि माथि नेगेटिभमै पर्यो। त्यस्तै गरेर अब हाम्रो एमबीसी कति आछ -0.84 एमबीसी भनेको यो भयो माइनस। त्यस्तै गरेर एमसीबी भनेको एमसीबी भनेको हाम्रो 1.95 एमसीबी भनेको सी देखि बी तिर यहाँ के आइदियो त पोजिटिभ आयो। फेरि आउनु पर्थ्यो के नेगेटिभ आउनु पर्थ्यो के हुनुको लागि तल पर्नुको यो चाहिँ पोजिटिभमा पर्नुको लागि। त्यही भएर पोजिटिभ आयो भन्यो भने यो पोजिटिभ हुनुको मतलब के हो यो चाहिँ क्लकवाइज हो। यहाँ एन्टी क्लकवाइज भयो भने पोजिटिभतिर भर्ने हो। त्यही भएर यो पनि नेगेटिभतिर नै पर्यो। त्यस्तै गरेर हाम्रो एमसीडी को भइहाल्यो। अब एमसीडी भनेको माइनस यो 1.94 यो दुईटा एमसीबी र एमसीडी मध्ये एउटाबाट जुनबाट गरे पनि हुन्छ। अब एमडीसी हेरौं। एमडीसी को केसमा हाम्रो कति भ्यालु आछ 6.39 आछ पोजिटिभ आछ। पोजिटिभ आयो र तल किन भरेनौ माथि किन भर्यौ भन्नको लागि
हामीले पोजिटिभ भनेको हाम्रो क्लकवाइज आएको हो। तर यो डी पोइन्टमा डी देखि सी तिर हेर्ने हो भने हामीले एन्टी क्लकवाइजलाई हामीले पोजिटिभतिर बढ्छौँ भने यो आइदियो कि हाम्रो क्लकवाइज आइदियो, त्यही भएर यो पनि नेगेटिभतिर नै पर्यो। अब यति अहिलेको यो कन्सेप्ट बेन्डिङ मोमेन्ट पनि हामीले सिक्यौँ। अब हामी डिफ्रेन्ट लोडिङ कन्डिसनमा बेन्डिङ मोमेन्ट कस्तो हुन्छ थाहा पाऊँ। जस्तै मैले अब लोडहरूलाई ए टाइप र बी टाइपमा डिभाइड गरेको छु। ए टाइप भनेको डाइरेक्ट फर्मुला भएको हामीसँग म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नको लागि। यो जस्तै अब बीचमा पोइन्ट लोड आयो भने एउटा यसको लागि फर्मुला छ, यसको लागि पनि फर्मुला छ, यसको युडिएलको फर्मुला छ र युबिएलको पनि फर्मुला छ। पुरै चाहिने स्पानमा युबिएल छ, युडिएल छ भने फर्मुला छ। तर बिचमा हाम्रो सिम्पली सपोर्टेड बीमको बिचमा दुईटा पोइन्ट लोड आइदियो भने त्यसको बेन्डिङ मोमेन्ट कसरी निकाल्ने, अनि त्यसपछि हाफ स्पानमा हाम्रो युडिएल आयो भने कसरी निकाल्ने, यो बिचमा हाम्रो युडिएल आइदियो कुनै लेन्थमा भने कसरी निकाल्ने, होल स्पानमा युडिएल पनि आयो, त्यसपछि पोइन्ट लोड पनि लाग्यो भने कसरी निकाल्ने, त्यस्तै गरेर यो सेन्टरमा पोइन्ट लोड, अब त्यस्तै गरेर होल स्पानमा युडिएल र सेन्टरभन्दा अलि यताउति पोइन्ट लोड लाग्यो भने त्यसको हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि कसरी बनाउने, त्यस्तै गरेर यो युनिफर्मली भेराइङ लोड अब यो बिचमा लाग्यो भने कसरी निकाल्ने त्यो हेरौँ। त्यसको लागि हामी अब यसको लागि त हामीलाई थाहा छ म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको हाम्रो पोइन्ट लोड लाग्यो भने PL/4 हुन्छ, बिचमा लागेको छ सेन्टरमा भन्यो भने, र त्यसको बेन्डिङ मोमेन्ट डायग्राम भनेको ट्रायङ्गुलर सेपको हुन्छ, पोजिटिभ हुन्छ। यो ट्रायङ्गुलर सेपको पोजिटिभ भनेर हामीले बनाउँछौँ। त्यसपछि अब त्यस्तै गरेर यो सेन्टरमा लाग्यो भने अलि यता लाग्यो भने म्याक्सिमम मोमेन्ट कति हुन्छ त PAB/L हुन्छ। त्यसको पनि हाम्रो ट्रायङ्गुलर नै हुन्छ फिगर चाहिँ भनेको हाम्रो ट्रायङ्गुलर हो। त्यस्तै गरेर युडिएलमा म्याक्सिमम भनेको WL²/8 यो कहाँनिर हुन्छ त सेन्टरमा नै हुन्छ। यो चाहिँ म्याक्सिमम कहाँनिर बनाउने बीमको सेन्टरमा, यो दुईटाको म्याक्सिमम कहाँ बनाउने जहाँ पोइन्ट लोड लागेको छ त्यहाँ म्याक्सिमम बनाउने हो, त्यो म्याक्सिमम बनाउने। त्यस्तै गरेर युबिएलमा हाम्रो MX भनेको WL²/9√3, W भनेको अब कति किलोन्युटन भनेर यहाँ दिएको छ त्यति किलोन्युटन पर मिटर भनेर दिएको। अनि त्यसपछि कहाँनिर लाग्छ भन्नुको लागि चुच्चोबाट L/√3 मा, चुच्चो भनेको B देखि A तिर L/√3। अब यताबाट बन्दैछ भने जस्तो यताबाट फिगर बन्यो र यहाँ A यहाँ B छ भने अब यहाँदेखि होला L/√3। चुच्चो भनेको जतातिरबाट त्यो चुच्चो छ जतातिर साँघुरो भाग छ ट्रायङ्गुलरको त्यो पोर्सन त्यहाँबाट यो फेदतिर हाम्रो कति लाग्ने भयो त L/√3, त्यहाँनिर म्याक्सिमम बनाउनु पर्ने भयो हामीले। यो भनेको यसको क्युबिक प्याराबोला भन्छ, यसको प्याराबोला भन्छ। अब त्यस्तै गरेर अब बी टाइपमा हेरौँ, हामीसँग डाइरेक्ट फर्मुला छैन। त्यसको लागि कसरी निकाल्ने भने सुरुमा हामीले रियाक्सन निकाल्नुपर्छ। रियाक्सन निकालिसकेपछि अब रियाक्सन इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गरेर मोमेन्ट आउँछ, त्यसलाई अब डायग्राममा देखाउने हो। त्यस्तै गरेर अब यहाँ रियाक्सन निकाल्न हामीलाई आइहाल्छ, त्यस्तो केही पनि छैन। रियाक्सन आयो र रियाक्सन अब यो 2 मिटर पर एदेखि लेफ्टदेखि राइटतिर एदेखि सीतिर 2 मिटर उता हाम्रो कति हुन्छ यो बेन्डिङ मोमेन्टको भ्याल्यु, यो डायग्राम भ्याल्यु कति हुन्छ त भन्नुको लागि यो भनेको हाम्रो के हो त RA चाहिँ यति 11.67 इन्टु 2 मिटर गऱ्यो भने यहाँ माथि हुन्छ। सेप स्ट्रेट लाइनले किन जोड्यौँ, पोइन्ट लोड हो त्यही भएर स्ट्रेट लाइन। त्यस्तै गरेर यहाँबाट यहाँ पनि कति भयो त यो भनेको RB भनेको 13.33 इन्टु 2 यो भयो। अब यो पोइन्ट र यो पोइन्ट हामीले यो र यो त हामीले यसरी जोड्यौँ र बीचको लागि पनि हामीले स्ट्रेट लाइन नै जोडिदिनु पर्ने हुन्छ। र यो हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम कस्तो केसमा भयो त यो यस्तो केसमा, यता कस्तो केसमा बीचमा दुईटा पोइन्ट ल्याउट दिएको छ भने त्यो केसमा यो भयो। अब दोस्रो हामी अर्को केस हेरौँ। 6 नम्बरमा हाफ युडिएल दिएको छ भने त्यो केसमा हाम्रो कस्तो हुन्छ, सुरुमा त्यो रियाक्सनमै निकाल्ने हो। RB र RA आयो, RB र RA आइसकेपछि अब यो मोमेन्ट सीमा, सी भनेको सेन्टरमा हो, सेन्टरमा निकाल्नको लागि कस्तो भयो त यो भनेको 22.5 भनेको RA इन्टु योदेखि सीको डिस्टेन्स माइनस यो युडिएल लागेको युडिएलले दिने मोमेन्ट घटाउने हो।
10 into 3 भनेको पोइन्ट लोडमा कन्भर्ट गर्यौं। अब 3/2 भनेको त्यो डिस्टेन्स पोइन्ट लोडको त्यो उसको आधा डिस्टेन्स गरेर यसरी हामीले मोमेन्ट सी को निकाल्यौं। त्यस्तै गरेर यो साइडबाट पनि हामी बी देखि सी तिर आउँदै बेला पनि निकाल्न सक्छौं र भ्यालु सेम आउँछ। भनेको के हो त आरबी इन्टु 3 आरबी भनेको 7.5 इन्टु 3 गरेर 22.5 किलोमिटर मिटर आयो। अब त्यस्तै गरेर अर्को उसमा हेरौं हामी 7 नम्बरमा युडिएल हाम्रो केमा लागेको छ त बिचमा लागेको छ। यो केसमा पनि पहिलो काम त हाम्रो के हो त रियाक्सन निकाल्ने काम हो। रियाक्सन निकाल्यौं। अब लेफ्ट देखि राइट तिर 2 मिटर पर कति हुन्छ m2 भनेको हाम्रो RA इन्टु 2 मिटर भनेको 20 किलोन्युटन मिटर भयो। त्यस्तै गरेर m3 भनेको m सेन्टरमा सेन्टर भनेको यहाँनिर होला। यहाँनिरको मोमेन्ट हामीले कसरी निकाल्ने त यहाँनिरको मोमेन्ट निकाल्नको लागि यो भनेको 10 इन्टु 3 भनेको RA इन्टु 3 भनेको यो डिस्टेन्स यहाँदेखि यहाँसम्म माइनस यो युडिएल ले दिने मोमेन्ट घटाउने 25 किलोमिटर मिटर आयो। त्यस्तै गरेर अब हाम्रो m2 भनेको राइट देखि लेफ्ट तिर आउँदै छौं भने अब यहाँदेखि यहाँसम्म यहाँनिरको कति हो त 10 इन्टु 2 किनभने अब 10 भनेको हाम्रो कति आछ आरबी पनि 10 नै हो 10 इन्टु 2 आयो। यसलाई प्लट गर्दाखेरि अब यहाँदेखि यहाँसम्म त बीचमा अब हाम्रो यहाँ लोड छैन भने स्ट्रेट लाइनले जोड्छौं। यहाँ के छ युडिएल छ भने प्याराबोलिक बनाएर हामी यहाँ जोड्छौं र भ्यालुहरु हामीले यहाँ निकालेको प्लट गर्छौं। यसरी हाम्रो के बन्यो त बेन्डिङ मोमेन्ट डायग्राम। यो किसिमले हामीलाई यदि लोडहरु एउटा स्पानको बिचमा यसरी लोड दियो क्वेशनहरुमा जोडेर हाम्रो दिन्छ भने हामी यसरी गर्छौं। त्यस्तै गरेर अब उतापट्टि हेरौं। अब पोइन्ट लोड आछ बिचमा र त्यसपछि युडिएल पनि छ भने पनि हामीले रियाक्सन निकाल्ने हो। पहिलो काम त रियाक्सन निकाल्यौं। रियाक्सन निकालिसकेपछि लेफ्ट टु राइटमा जाने बेला m3 भनेको के हो त mc हो m सेन्टर हो। m सेन्टरमा यो भनेको लगभग म्याक्सिमम मोमेन्ट हुने पोइन्ट हो। त्यहाँ कति भयो RA इन्टु mc भनेको यो RA इन्टु 3 माइनस यो युडिएल ले दिने घटायौं भने 120 आयो। यो 120 हुन्छ यहाँ यो पनि भइहाल्यो हाम्रो। यसरी अब यो चाहिँ कप भयो। कप किन भयो भने पोइन्ट लोड पनि छ युडिएल पनि छ भने कप भयो। अब हल्का यता आछ यता मतलब बिचमा सेन्टरमा छैन पोइन्ट लोड भन्यो भने हामीले पहिलो काम रियाक्सन निकाल्यौं। दोस्रो काम भनेको अब कहाँनिरको मोमेन्ट निकाल्ने त सी निरको ए देखि सी A टु सी मा हामीले 2 मिटर पर ए देखि बी तिर जाँदै छौं र 2 मिटर पर सी आयो र त्यहाँनिरको मोमेन्ट निकाल्ने हो भने RA इन्टु 2 माइनस युडिएल ले दिने मोमेन्ट घटायौं भने हाम्रो यो आयो। त्यस्तै गरेर m3 भनेको mc निरको मोमेन्ट हो त्यो निकाल्नको लागि हामीले त्यस्तै गरेर अब RA इन्टु 3 माइनस युडिएल ले दिने मोमेन्ट हामीले युडिएल ले दिने मोमेन्ट घटायौं। यो डाउनवार्ड लागेको छ त्यही भएर घटाउने हो। त्यस्तै गरेर पोइन्ट लोडले दिने मोमेन्ट पनि घटायौं। यो पनि डाउनवार्ड छ RA को रियाक्सन भन्दा अपोजिटमा छ भने यसरी हामीले घटाएर यो पनि निकाल्यौं र यहाँनिरको यति आयो यो ठाउँको यति आयो र कोअर्डिनेटको यसरी अब जोड्ने हो भने यो पनि एक किसिमको कर्भ आउँछ। त्यस्तै गरेर अब हेरौं हाम्रो बिचमा युडिएल आयो भने कस्तो हुन्छ त। युडिएल आयो भने पहिलो काम भनेको हाम्रो रियाक्सन निकाल्ने नै हो। रियाक्सन निकाल्नको लागि मोमेन्ट एट ए मा 0 मान्यौ। त्यसको लागि RB इन्टु 6 प्लस अब हाफ इन्टु बेस यो भनेको बेस इन्टु हाइट भनेको के हुन्छ त ट्रायंगलको एरिया जस्तै यो बेस भनेको 2 हाइट भनेको अब हाम्रो यो कति युडिएल कतिले लागेको छ त्यो हो इन्टु 2 प्लस 1/3 अफ b हुन्छ हाम्रो। 2 भनेको के हो त a मा निकाल्दै छौं यहाँदेखि यहाँसम्म त 2 डिस्टेन्स छँदै छ। अब यसको cg भनेको कति हो त 1/3 अफ b हो किनभने यो चाहिने मोटो भागतिर फेदतिर हाम्रो के हुन्छ त फेदतिर के हुन्छ बढी लाग्छ भने यो भनेको तुरुन्तै सेन्टर आइहाल्छ भने 1/3 गर्छौं। यतातिरबाट जाने हो भने 2/3 गर्छौं। यो त सामान्य कुरा भइहाल्यो। अनि त्यसपछि इक्वल 0 यो RB इक्वल टु भ्यालु आयो RA पनि आयो। त्यस्तै गरेर आइसकेपछि अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि
हामीले के गर्छौं त अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउनेको लागि अब यो VL को केसमा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको W²/9√3 हुन्थ्यो पुरै स्पानमा छ भने, तर डिस्टेन्स कतिमा हुन्थ्यो त L/√3 चुच्चो बाटो हुन्थ्यो। L/√3 अहिलेको केसमा हामीले L/√3 गर्दाखेरि कति आयो त L भनेको अब यो स्पान कति स्पानमा लागेको छ UVL 2 मिटरको छ। अब 2/√3 गर्दाखेरि 1.1547 आयो। त्यति आयो भने अब त्यसको लागि अब यति मिटर यताको हाम्रो यो मानौ यहाँदेखि यहाँसम्म कति छ त 1.1 यो चाहिँ L/√3 छ मानिदिउँ। यहाँदेखि यहाँसम्म L/3 मा त हाम्रो के हुन्छ त √3 मा म्याक्सिमम बन्छ। अब यो म्याक्सिमम पोइन्टको अब हामीले W' निकाल्नु पर्यो। यो W' निकाल्नु पर्यो। त्यसको लागि हामी यहाँ W' निकालौं। अब यो tan हामीलाई गिभन छ, W' हामी निकाल्छौं। यही अनुसार हामी पछि सल्भ गर्छौं। यहाँनिर म्याक्सिमम आउँछ त्यसको बेन्डिङ मोमेन्ट को लागि म्याक्सिमम आउँछ। यो भनेको 2 मिटरको पुरै स्पान छ भने W' को भ्यालु हाम्रो सिमिलर ट्रायंगलबाट कति आयो 5.77 आयो। अब 5.77 आइसकेपछि अब राइट देखि लेफ्टतिर जाने, किनभने जतातिर चुच्चो छ त्यतातिरबाट आउनुपर्छ UVL को केसमा, त्यसपछि सजिलो हुन्छ हामीलाई। अब राइट देखि लेफ्टमा आउँदाखेरि M2 भनेको यो RB इन्टु 2 भनेको 2 मिटर यता त हाम्रो त्यही हुने भयो। RB इन्टु 2 भनेको यहाँ त त्यही बन्ने भयो हाम्रो। कति बन्ने भयो त यो भनेको हाम्रो कति भयो नेट 8.88 भयो। र यो भनेको कति भयो भन्नको लागि म्याक्सिमम भनेको त 3 मिटर उता हो बीचमा सेन्टरमा। यो कति मिटर उता हो त यो हाम्रो भनेको UDL को केस भइदिएको भए हाम्रो सेन्टरमा म्याक्सिमम हुन्थ्यो। तर UVL मा L/√3 मा यो UDL यहाँदेखि यहाँ र यहाँदेखि L/√3 मा चुच्चोदेखि म्याक्सिमम हुन्छ। त्यही केसमा गर्दाखेरि हामीले रिएक्सन निकाल्यौं पहिलो कुरा। त्यसपछि हामीले के निकाल्यौं त अब रिएक्सन निकालिसकेपछि यो W' निकाल्यौं। W' किनभने त्यो जहाँनिर म्याक्सिमम हुन्छ त्यहाँनिरको हामीलाई चाहियो W', किनभने हामीले पछि निकाल्नु पर्ने मोमेन्ट छ। त्यसको लागि अब 2 मा कति भयो त राइट देखि लेफ्टतिर आउने बेला B देखि A तिर आउने बेला 2 मिटर यता कति भयो यो चाहिँ RB इन्टु 2 भएर 8.88 किलो न्युटन मिटर आयो यो भन्ने पोइन्टमा। त्यस्तै गरेर अब म्याक्सिमम पोइन्ट भनेको कति हो त यो 2 भन्दा पनि 1.2 यो B देखि 2 प्लस 1.1547 यता हो भन्यो भने 3.1547 मा हुन्छ म्याक्सिमम। झुकेर यसरी M3 मा हुन्छ भनेर यो गर्दाखेरि हाम्रो गल्ती हुन्छ। त्यही भएर 1.80 मा हाम्रो म्याक्सिमम हुने भयो। यो UDL को केस हैन कि यो UVL को केस हो। यहाँ म्याक्सिमम हुन्छ भने यो के भयो M म्याक्सिमम भनेको 4.444 इन्टु यो डिस्टेन्स यो भनेको RB इन्टु परपेन्डिकुलर डिस्टेन्स माइनस यो UVL ले दिने डाउनवार्ड लागेको छ भने 1/2 इन्टु 1.154 इन्टु कति 5.774 इन्टु कति 1.1547 डिभाइड 3 भनेको हाम्रो CG मा यसो भयो CG भयो। यो घटायौं हामीले। त्यसपछि हाम्रो कति आयो त म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आयो 17.965 किलोन्युटन मिटर। UVL को केसमा हामीले यसरी निकाल्ने। ल आजलाई यति गरौँ। धन्यवाद।